करीब एक दशक पहिला पनि टाङ्गालाई नेपालगञ्जको मुख्य सवारी साधनको रूपमा लिन्थ्यो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान र सामान ओसार पसार गर्न टाङ्गाको प्रयोग गरिन्थ्यो। नेपालगञ्जभित्र मात्रै नभएर नेपालगञ्जदेखि छिमेकी देश भारत र छिमेकी जिल्लाहरू बर्दिया, दाङ र सुर्खेतसम्म मानिसहरू टाङ्गामा यात्रा गर्ने गर्थे। खास गरी कसगर समुदायका मानिसहरूले टाङ्गालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाङ्गा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए। तर समय परिवर्तनसँगै प्राविधिक विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित हुन पुगेको छ। रिक्सा नचल्दा टाङ्गाबाट दैनिक 3,000 रुपियाँसम्म कमाई हुने गरे पनि अहिले अपेक्षित कमाई हुन नसकेको टाङ्गा चालक साजन कसगर बताउनुहुन्छ। अहिले चाहिँ रिक्साहरू बढी छ त मान्छेले भन्छ किन टाङ्गामा बस्ने, रिक्सामा बसेर गइहाल्छौँ। त्यही भएर अब रिक्साले चलेन, त्यही भएर हामीले अब त्यो बुकीमा भाडा ढुने गरेछौँ, सरिया सिमेन्ट हाल्ने गरेछौँ के, त्यो हालेर चाहिँ यहाँ हामी लोकल बजारमा पैसा कमाइन्छ, 1,000, 1,200, 800 यस्तै दिनको कमाइन्छ के। अब के गर्ने, कमाउन पर्यो, खान पर्यो। पहिला टाङ्गा चलाएर गुजारा गर्दै आइरहेका मानिसहरूले अहिले भने बग्गी सञ्चालन गरी सामान ढुवानी गर्ने गरेका कसगरको भनाइ छ। उहाँले हाल दिनभर सिमेन्ट ढुवानी गरेर दैनिक 1,000 रुपियाँदेखि 1,200 रुपियाँसम्म कमाउने बताउनुभयो। टाङ्गा चालक साबिर अलीले टाङ्गा विस्थापित भइसकेको बताउनुभयो। उहाँले काम कम आउने हुँदा टाङ्गाबाट जीविकोपार्जन गर्न समस्या पर्ने गरेको गुनासो गर्नुभयो। एउटा दुईवटा मात्र बोकिदिन्छन्, अरू यो मात्र सिमेन्टै बोक्नु, त्यहीमा 20 रुपियाँ कट्टा आउँछ, एक कट्टाको 20 रुपियाँ, टाढा भए पनि 20-25 पनि आउँछ, नजिक भए पनि 20 रुपियाँ कट्टा आउँछ। त्यो 200, 300, 400 दिनभरिमा 5 केप भेट्ने पनि 1,000 रुपियाँ आउँछ, त्यसमा 300-400 घोलाको भइहाल्छ, 500-600 रुपियाँ आफ्नो। यता नेपालगञ्ज उपमहानगरपालिकाले भने टाङ्गा सञ्चालनलाई व्यवस्थित बनाउनका लागि काम गरिरहेको बताएको छ। उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालले टाङ्गा चलाएर जीविकोपार्जन गर्नेहरूका लागि उपमहानगरपालिकाले आगामी दिनमा योजना बनाउने उहाँले बताउनुभयो। नगरपालिकाले वास्तवमा त्यो भनेको हाम्रो सांस्कृतिक ऐतिहासिक चिज पनि हो, नेपालगञ्जको एउटा पहिचान पनि हो टाङ्गा भनेको। हिजोको जमानामा हाम्रो स्रोत, हाम्रो साधन नै त्यही थियो, मान्छेहरूको आवाजात गर्ने साधन त्यही थियो। त्यसलाई बचाउनका लागि मात्रै भए पनि पर्यटकीय हिसाबले यो नगरभित्र टाङ्गा पनि चल्छ भनेर पर्यटकहरू घुमाउने किसिमले भए पनि नगरपालिकाले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट चाहिँ लिएर आएका छौँ। मलाई लाग्छ हामीहरू यो कार्यकालभित्रै हामीले टाङ्गाहरूलाई कसरी चाहिँ संरक्षण गर्न सक्छौँ यो व्यवसाय गर्ने मान्छेहरूलाई र यो व्यवसायलाई भन्ने विषयमा चाहिँ हामी चिन्तित छौँ। त्यही किसिमको योजना बनाएर हामीले अगाडि जाने किसिमको रणनीति लिएका छौँ। पुनः टाङ्गा सञ्चालन गर्न सकिए जीविकोपार्जन गर्नका लागि सहज हुने र पुर्ख्यौली पेसा समेत बच्नेमा टाङ्गा सञ्चालकहरू आशावादी छन्। यसतर्फ सम्बन्धित निकायले पनि ध्यान दिन जरुरी छ।